नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई। हामीले गाउँको यो बस्तीबाट तपाईसँग जोडिएका छौँ। तपाईँ कहाँ हुनुहुन्छ हेर्नुहोस् त, यता निकै रमाइलो दृश्य छ हेर्नलाई, तर गर्नलाई निकै गाह्रो छ। आमालाई नै त्यस्तो थाहा, विदेशमा हुनुहुन्छ तपाईँले, पनि गाउँघरमा हुँदा यस्तै यस्तै कामहरू गर्नुहुन्थ्यो होला होइन? झसक्कै याद पनि आयो होला, उकाली ओह्राली मेलापात घरयासी कामकाजमा व्यस्त हुनुहुन्थ्यो होला नि, होइन त? के कसो हो? आज हामीसँग मेरो प्यारो बहिनी हुमा, त्यसै गरी प्रेम बाहिर धनमाया टिका हुनुहुन्छ, यता हाम्रो आमा हुनुहुन्छ, निकै काम गरिरहनु भएको छ। आमालाई दुःख दिएर के लठारो गरे होला भन्ने लाग्यो होला। हामीले पनि भर्खरै भर्खरै आमालाई, आमाको पालो हो हाम्रो यता भिडियोमा पालो आएर। सानो तिनो कुरा पनि तपाईँसँग सेयर गर्न मन लाग्छ, किनकि तपाईँले अत्यन्तै माया गर्नुभएको छ। तपाईँको यो निस्वार्थ स्नेह, माया, यो सद्भाव सदैव रहन्छ, त्यसैले तपाईँलाई एकपल पनि भुल्न नसकेर हामी सानो तिनो कुरा पनि तपाईँ माझ लिएर आउने गर्छौँ। त्यसैले यो पराल दाइरहेको बेला पनि तपाईँलाई एक दृश्य झलक पारौँ भनेर हामी आएका हौँ। आउँदा आउँदै हुन त तपाईँलाई एउटा गीत पनि सुनाउँछौँ हामी, होइन हुमा? कुन गीत गाउने हो? निर्मिमुनिकाले भन्छन्, आमा परालको दाई हाल, परालको दाई हाल, म त भन्छु दोहोरी गाई हाल, मनसँग मन खोल मायाले, मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले, मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले, हाँसी हाँसी बोल मायाले। कसको पालो अघि मलाई अर्कै भन्नु भएको थियो, जल्ले भने नि हे तिम्रो भन्दा छ होला राम्रो गाउँ, छ होला राम्रो गाउँ, दाई घुमायौ आएर हाम्रो गाउँ, मै जाङ मन खोल मायाले, मरि हे चैत मास कार्तिकै पराल छ, कार्तिकै पराल छ, कामना गरे मन सारै बराल छ, मसँग मन खोल मायाले, मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले, गतिरा दुई दिने कामैले घाटी कालो भइसक्यो, बोल मायाले, ए मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले, अन्तिम मुसु मुसा चर्किलो घाम खाइया छ दाङतिर, दाङतिर हेर्नु मानै के छ आङतिर, मैसँग मन खोल मायाले, मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले, न त पानी न त भात खाकी छन्, न त भात खाकी छन्, बिल्कुल मायाले, ए मरि टिकाको
कहिले कसो भइहाल्छ क्या भो त्यो खिटकाइरहेछ आज मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मैले मानसिंह दाइले हँसाराई मार्याउँछन् हँसाराई मार्याउँछन् किन यति दिल खोल मायाले मरिरहनु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले हाँसी हाँसी बोल मायाले गोरु पन हराउन थाल्छ हराउन थाल्छ दाङको घामले बाबुको यो हाल छ सँग मन खोल मायाले मरिरहनु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले ए सानसानुमा रमाउँदा रुदा रमाउँदा रुदा मनि दिल खोल मायाले मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले ए हाँसी हाँसी बोल मायाले थियो त नि दाङतिराई बसेर अन्छ यस्तै हुन्थ्यो दाङतिर बसेर चोला फेरौ काठमाडौँ पसेर मैसँग लानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले मरिलानु के छ र जीवनमा हाँसी हाँसी बोल मायाले अब मेरो जीवनमा हाँसी हाँसी बोल मायाले शान्तिश्री प्रियार अनि म्याक्सम खतीको आवाजमा रहेको गीतमा थोरै गाउने कोसिस गरौँ हो त हामीसँग सुर ताल बाजा गाजा केही पनि छैन त्यत्तिकै रमाइलोको लागि गायौँ कहिलेकाहीँ रमाइलो कहिलेकाहीँ कामकाज सुख दुःख मिलन बिछोड हर्ष बिस्मात उकाले ओह्राली भइ नै हाल्छ एकैछिन हामीलाई हेर्दै गर्नुहोस् हामी कसरी काम गर्छौँ है लो म्याउसुली अलि यता आएर गाउनु के अघि न परालको भन्नुहुन्छ त यता के यता आएर माया बुवा फेरि किन जानुभयो कि चिराम पानी चिराको पानी पानी लाग्छ यता फर्केर गाउनु न तपाईँले मैले त्यसरी काम लाग्यो आऊ है मेलैमा
धन काटेर दाई हाल्ने बेलैमा जाउला रेलैमा आऊ है मेलैमा धान काटेर दाई हाल्ने बेलैमा जाउला रेलैमा अब धनमा अहिले दुरी गाउने है नानी तिम्रो गाउँतिर जाउँला है गाउँतिरै जाउँला है अलि दिनमा घुमेर आउँला है छिनको छिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाउँ म पहिलो दिनै मन हजुरको के बस्दायो आधैमा बस्दायो आधैमा बागलुङको डाँडैमा छिनैमा ए भेटबो माया के भनी बोलाउ म पहिलो दिनैमा हे धनु तिम्रो क्या राम्रो नाउँ पनि क्या राम्रो नाउँ पनि फेसबुकमा देखे थिए राम्रै छ छिनको छिनको माया के भनी बोलाउ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा आएन ए बागलुङ घुम्ने छ भने धन मायाले देखाउँछ पर्दछको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा ए तिम्रो बसे जाने छु घर जाने छु घर मलाई पनि देख्ने छ र छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा अब रोक्नु दाजु ए मेरा बाबा आमासँग भेटाउँछु आमासँग भेटाउँछु बागलुङ घुम्ने छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा ए के भन्छु बधाई दिन्छु यो तिम्रो जोरीलाई यो तिम्रो जोरीलाई धन्यवाद छ यी महान छोरीलाई छिनको छिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा होइन आशीर्वाद देऊ हामीलाई भेट भो माया के भनी बोला पहिलो दिनैमा भेट भो माया के भनी बोलाउँ म
छमाके छमाके मानसिंगे राजे दालहो दरुबार छमाके छमाके मानसिंगे राजे दालहो दरुबार के गीत हो यो सोराट गीत हो कसले सिकायो त्यो तिहारमा नाच्ने सोराटी गीत हो अनि मैले सिकाएँ कि सुनेर सिक्नु भयो हो ए अर्को पनि होला त्यहाँ चप्पल हिजो टोपी आयो क्या यो मैले यता राखेको थिएँ नि आदरणीय दर्शकबिनहरू हामी यति बेला दाङको तुलसीपुर उपनगरपालिका वार्ड नम्बर 4 गहतेरामा छौँ। यहाँबाट तपाईँलाई यो रमाइलो दृश्य देखाइरहेका छौँ, यहाँले हेरिरहनु भएको छ, कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ एकदमै जानकारी दिने पनि नबिर्सिनु होला। एकदमै कोरोनाको बिग बिगी छ, सबै लकडाउनमा छौँ, तर हामी बाहिर त निस्किएको छैनौँ, घर नजिकै घरैसी कामकाज त गर्नै पऱ्यो, त्यसैले हामी आज यस्तो काम गरिरहेका छौँ र सानो तपाईँलाई रमाइलो दृश्य देखाउनको लागि जोडिएका छौँ। अन्यथा नसोचिदिनु हुनेछ भन्ने पूर्ण विश्वास मनभरि सङ्गाल्दै निरन्तर तपाईँले हेर्दै आउनुभएको, सुन्दै आउनुभएको दोहोरी जमघटबाट राग मिडियाबाट दोहोरी जमघट त निरन्तरता दिनेछौँ। केही बन्दको कारणले केही समयसम्म हामी तपाईँलाई दोहोरी देखाउन पनि असमर्थ छौँ। यसबाट यहाँहरूप्रति हुन गएको असरमा हामी क्षमा प्रार्थी पनि छौँ। त्यतिन्जेलसम्मको लागि यस्तै यस्तै सानातिना घरयासी रमाइला दृश्यहरू यहाँहरूमाझ पस्किने बाचा गर्दै आजलाई तपाईँहरूमाझ छुट्टिने बेला भइसकेको छ। छुट्टिँदा छुट्टिँदै अन्तमा यहाँहरूलाई केही गहतेरा स्थित दाङ स्थित गहतेरामा रहेका आसपासका दृश्यहरू देखाउन गइरहेका छौँ। एकदमै अन्त्यसम्म हेर्नुहोला र तपाईँ यही ठाउँको हुनुहुन्छ र टाढा हुनुहुन्छ भने झसक्क आफ्नो गाउँलाई सम्झिरहनु भएको होला। हेर्नुहोस् है, तपाईँले अनुमान लाउँदै गर्नुहोस् यो कहाँनिरको कसको घर हो। तपाईँ विशेष गरी गहतेरा र यो तुलसीपुर उपनगरपालिका वार्ड नम्बर 4 आसपासमा घर भएका आदरणीय दाजुभाइहरूले दिदीबहिनीहरूले अन्दाज गर्दै गर्नुहोला। तपाईँ देश बाहिर हुनुहुन्छ भने आफ्नो गाउँघरको यो उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापात गर्दै गरेको याद आयो होला तपाईँलाई। तिनै भेगहरूलाई हामी दृश्य देखाइरहेका छौँ, यहाँले हेरिरहनु भएको छ। एकदमै मन उडाइरहेको होला यो चैत मासको उराठिलो समयमा पनि हरहरा पात खसिरहँदा होइन, मनी उराट लाग्ने उराट लाग्दो चैत हजुर एकदमै हेरिरहनु भएको छ। गो डाली बसी न्यौलीले गाउँदो हो मलाई जस्तो रो उलट लाग्दो चैत हजुर चिनो रुमाल फर्काए मायाले मुटु फिर्ता खैत हजुर चिनो रुमाल फर्काए मायाले मुटु फिर्ता खैता हजुर अब के गर्ने
अब यसलाई पछि अहिले गर्दै नि मुठा बाँध्दै ल।